10 नम्बरको अध्यक्ष पनि एउटा छ उफ्रिने ओहो अनि 15 नम्बरको पनि छ छ तीन जना चाहिँ धेरै उफ्रिन्छन् हजुर तीन जना मध्येमा एउटा हाम्रो 17 को चाहिँ धेरै उफ्रिन्छन् नानी सबसे ज्यादा चाहिँ 17 सबसे ज्यादा चाहिँ 17 को उफ्रिन्छ अनि हेरौँ नानी अब 84 सालको मेहर हुने वाला छ अरे हाम्रो अध्यक्ष अब जनताले कतिको समाउँछ हेरौँ त्यो पनि म पनि अब 84 सालको मेहर यो धरानको मेहर भएन भने धरानै छोड्छु भनेर पढाइराखेको पनि हेरेको है साथी पनि हेर्नु भयो हेरेको अब यस्तो जनताले सम्हाल्नु नसक्ने मान्छेले कसरी मेहर हुँदो रहेछ हेरौँ त्यो पनि बाँची जाम है 84 सालसम्म 84 सालसम्म बाँचौँ तलामाथि गइराखेको छ अरे अनि कति राम्रो पानी खानु पाइराखेको छौँ भन्छन् सबैले तानी हाम्रो सबै जनता हामीले सबै भनिराखेको छौँ एकदम एकदम राम्रो छ नानी हाम्रो हर्का सामसाङले विकास एकदम धेरै राम्रो गरेको छ है नानी अनि यस्तो मेहर पाउनुलाई त एकदम भाग्यमानी हुनु पऱ्यो भाग्यमानी पऱ्यौँ अब 79 सालदेखि हामी भाग्यमानी परेको छौँ है नानी धरानीहरू धेरै भाग्यमानी भाग्यमानी भयौँ नानी यो धरानको भाग्यमानी हेरेर अरू मेयरहरूले पनि यस्तै काम गर्दै लगेदेखि एकदम राम्रो हुन्छ है धरानबाट सिक्नु पऱ्यो एकदम राम्रो गर्नु काम गर्नु पऱ्यो अनि मात्रै नानी देश बनिन्छ हाम्रो हर्का सामसाङले यसो माटो छुएर ढुङ्गो छुएर देश बनाउनुपर्छ भन्ने छ त्यो कुरो एकदम साँच्चै हो माटो छुयौँ भने साग सब्जी खानु पाइन्छ माटो छुयौँ ढुङ्गो छुयौँ भने भात खानु पाइन्छ सबै त्यो नानी खानु पाइन्छ साँच्चै नै यो कुरो चाहिँ अब हाम्रो सामसाङ मेयरज्यूले भनेको कुरो एकदम राम्रो नानी अनि हेर्नु त आज हामी पनि बुढी मान्छे हुनुको लागि अब बिरा रोप्नु त जान्छौँ धेरैटा पनि गएको दुईचोटि त्यो जतिमा पनि गयौँ दुईचोटि बिरुवा रोपेर चारचोटि मम्मी आएको अनि ढुङ्गो टिप्नु पनि उता के जति खोलामा साबुनमा ढुङ्गो टिप्नु पनि आयौँ दुईचोटि अनि नानी काम त हामी पनि अलिअलि सहयोग त दिँदैछौँ अब हाम्रै लागि हो तर म बुढी मान्छे चाहिँ अलिक बिमारी हुन्छु र डेली आउनु सक्दिनँ होइन हिजो अस्ति शनिबार पनि ढुङ्गो टिप्न आइदिनु होला भन्नुहुन्थ्यो मेहरज्यूले होइन तर मैले युट्युबमा जहिले हेरिरहेको छु तर म आउनु सकिनँ अनि आज चाहिँ अलिक निको हुँदैछु र मेरो खोटाङदेखि मेरो भाइ आउनुभयो कि बिमारी भएर अनि त्यो भाइले पो युट्युबमा हेर्दाखेरि त्यहाँनिर कस्तो ठाउँ रहेछ सबै त्यो धरानमा त सबै घुइँचो हुँदैछ कस्तो रहेछ ठाउँ हेर्नु जाऊँ न दिदी भन्नु भएर भाइसँग आएको है नानी ए भाइसँग आउनु भयो हजुर खोटाङको भाइलाई धरान घुमाउनु भयो हजुर यो धरान त होइन यो आश्रम संस्कृति पार्क हजुर कस्तो लाग्यो सबै ढकमक्क सयपत्री फुल पहिला यहाँ त बनमारा घारी थियो हजुर पहिला बनमारी घारा थियो अरे नानी म चाहिँ नआएको नहेरेको होइन सबैले त्यसरी भन्नुहुन्छ बुढी मान्छेहरूले बुढा उहाँहरूले भन्नुहुन्छ आज त हामी पनि आएको हेर्नु त कस्तो राम्रो भन्दाखेरि त हामी त खुसी भन्दा उपखुसी भएर त्यो फुलबारीमा बिरुवाहरूमा हामी त फोटो पनि खिचेर आउँदैछौँ नानी फोटो पनि खिच्नु पर्ने खोटाङ फोटो हजुर भनेर हामीले त फोटो पनि खिचेर लाँदैछौँ नानी एकदम नानी राम्रो छ है राम्रो छ यस्तो राम्रो विकास गर्ने मान्छेलाई मा खुट्टा तान्ने मान्छे नराम्रो भन्ने मान्छे चाहिँ त्यो मान्छे नै होइन भन्नुपर्छ है नानी ओहो खुट्टा तान्ने विरोधीहरूलाई चाहिँ मान्छे नै होइन तिनीहरूले गर्नु पनि सकेन गर्ने मान्छेलाई गर्नु पनि दिँदैन अनि त्यहाँनिर त्यो मिटिङमा गएर टेबल ठटाउँदै बस्ने मान्छे त्यो कामै नलाग्ने त्यो केही पनि होइन भनेपछि तपाईँ सबै सामाजिक सञ्जाल युट्युबतिर के भइरहेछ धरानमा कसले के बोलिरहेछ सबै हेर्नुहुन्छ म हेर्छु नानी आजभोलि धनबहादुर हाम्रो अध्यक्ष त्यो धनबहादुर राईले चार नम्बरको धनबहादुर राईले सधैँ हाम्रो मेहरलाई सहयोग दिनुहुन्थ्यो जहाँ पनि आउनुहुन्थ्यो एक दिन त मिटिङमा आउनु भएन पछि सबैले सोद्धाखेरि तपाईँहरूले नै सोद्धाखेरि कहाँदेखि त्यो पार्टीहरूले नै के आउनु दिएन अरे मिटिङमा आउनु दिएन भनेर सुने त्यहीँ भन्यो अनि आजभोलि त अब खोइ काममा पनि देखिएन ढुङ्गो टिप्न आउँदाखेरि देखौँ न मैले त्यो हाम्रो अध्यक्षले देखौँ न आउनु भएन अनि हिजो अस्ति भर्खरै हेर्दाखेरि त उसको 4 नम्बर वार्डमा तमाम काम गर्नुहुँदैछ आफ्नै वार्डमा काम गर्नुहुँदैछ देखिँदैछ नानी राम्रो काम गर्नुहुँदैछ उसको
आफैले उसको वार्डमा काम गर्नुहुन्छ, उसको पार्टी आफै छोड्दैन, उसको जनताले आफै सम्हाल्नुहुन्छ भने उहाँ कति राम्रो हुनुहुन्छ नानी। हाम्रो वार्डको त्यो अध्यक्षले, हाम्रो अध्यक्षले, 17 नम्बरको अध्यक्षले हामीले खोइ सम्हालेको छोएन, जान्छ र उफ्रिन्छ माथि अफिसमा, टेबल मात्रै खटाउँछ उफ्रिन्छ। त्यस्तो त्यस्तोले के काम गर्छ खोइ नानी? हाम्रो वार्डमा पनि त्यसरी विकास गरेदेखि हाम्रो पनि अध्यक्ष राम्रै रहेछ भन्थ्यौँ, तपाईँहरू सहयोग गर्नु जान्थ्यौँ। अनि त्यो मिटिङमा त्यसरी नौकरी दिए, मेरो जे जे भन्नुहुन्छ त्यो त्यो गरी गर्नुहुन्छ, मान्नुहुन्छ भनेदेखि उहाँले, हाम्रो अध्यक्षले पनि विकास त गर्थ्यो होला। जब टेबल खटिन्छ बैठाउने बहिष्कार गरी पठाएपछि उसले कहाँबाट ल्याएर वार्डमा विकास गरोस्। अनि हाम्रो 17 नम्बरको अध्यक्षको नानी नाम छैन, नाम छैन, हामी गन्दुम्न पनि नाम पनि छैन, त्यसले हेर्दैछ होला, हेरो उसको बिहोरा अनुसारको कुरा हुन्छ, उसको बिहोरा त्यस्तो छ। अब हाम्रो 17 नम्बरको अध्यक्षको काम छैन नानी, काम छैन, अब 3 वर्ष बाँकी छ होला फेरि अध्यक्ष हुनुलाई। के सोचिराखेको छ आफैले विचार गरोस्, किन त्यो मिटिङ हजुर यसरी पनि पो भन्थ्यो साँच्ची। म पनि अब 84 सालको मेहर, यो धरानको मेहर भएन भने धरानै छोड्छु भनेर पढाइ राखेको पनि हेरेको है साँच्ची, पनि हेर्नु हो हेरेको। अब यस्तो जनताले सम्हाल्नु नसक्ने मान्छेले कसरी मेयर हुँदो रहेछ हेरौँ, त्यो पनि वाडामै सम्हाल्नु नसक्ने भोट माग्नु उसको कस्तो रहेछ त भाग्य हेरौँ। अनि उसलाई भोट दिनु, भोट दिने जनता पनि हामी पनि, जनता पनि फेरि के घाँस खाने हो र, हामी त भात खान्छौँ होला नि त यसो कुरो बुझेर। त्यही भएर हाम्रो 17 नम्बरको अध्यक्षले हेरिराखेको होला, तर सुनोस् हेरोस् उसले विकास गरेको छैन र त छैन नानी। पहिला पहिला यसरी विकास गरेको वार्डमा यसरी विकास गर्थ्यो होला, अलिअलि अलिअलि त्यो पुलहरू कता कता जोड्नुहुन्थ्यो, त्यो पनि भन्नुपर्छ राम्रै काम गर्थ्यो। तर राम्रो काम त्यति त्यति नै काम गरे पनि हाम्रो मेयरज्यूले भनेको कुरो त उहाँले मानेदेखि त उसले विकास त गर्दैछ, गर्नुपर्ने वार्डमा होइन। अब खोइ किन के खोज्नु भएको, किन नसकेको हाम्रो मेयरलाई त्यो हाम्रो अध्यक्षले, अरू त होइन हाम्रो मात्रै अध्यक्ष होइन, 10 नम्बरको अध्यक्ष पनि एउटा छ उफ्रिने, अनि 15 नम्बरको पनि छ, 3 जना चाहिँ धेरै उफ्रिन्छन्, 3 जना मध्येमा एउटा हाम्रो 17 चाहिँ धेरै उफ्रिन्छ नानी, सबसे ज्यादा चाहिँ 17 उफ्रिन्छ। अनि हेरौँ नानी, अब 84 सालको मेयर हुनेवाला छ अरे हाम्रो अध्यक्ष, अब जनताले कतिको समाउँछ हेरौँ, त्यो पनि अब हेर्नु पर्यो, सन्तोष गर्नु पर्यो। उहाँलाई मेयर भोट दिने त उहाँको भाग्यशाली र हामी जनताले कुरै नबुझेको भए भोट दिउँला होइन र। भनेपछि धरानेहरूले को जनप्रतिनिधि अब को वडा अध्यक्ष कस्तो भनेर चिनिसके, चिनिसके उसले गफ ठटाउँ, गफ ठटाउँछ क्या, एकछिन उसको माहौल ततेको बेलामा गफ ठटाएर हुन्छ, हुनु पनि पर्यो नि। अनि नानी त्यसरी गफ लगाएर हुँदा मेयर भएन भने धरान छोडेर जान्छु भनेको छ हौ, त्यसरी सुनेको छौँ, देखेको छौँ युट्युबमा, त्यसले उसले त्यसरी बोलिसक्यो र त देखिएको होला नानी। अनि नानी त्यस्तो छ विकास हाम्रो, यहाँदेखि विकास यति विकास गर्ने मान्छेले यो 1 वर्ष अस्ति वर्षमा 1 वर्ष भयो, अब कति 1 वर्ष 6 महिना हुँदैछ होला, अब 3 वर्षमा कस्तो विकास गरिसक्नुहुन्छ यो हाम्रो मेयरलाई पछ्यायौँ भने, विकास कस्तो कस्तो गर्दै लान्छ अब हेरौँ नानी, हेरौँ हेर्दै जाम बाँची जाम है 84 सालसम्म, 84 सालसम्म बाँचौँ, अनि हेरौँ विकास कस्तो कस्तो गर्नुहुँदो रहेछ यो हाम्रो मेयरले के गर्छ भनेर। छ उसको आत्मा छ तर भन्नु सकेको छैन, यो गर्छु भनेर त पनि पहिला पहिला भनेर त हुँदैन नि त, गर्दै लाँदाखेरि पो देखिन्छ त होइन नानी, हो यो काम गर्दो रहेछ भनेर सबैले पत्याइन्छ र नानी। त्यसरी ल बाबु, हजुरको शुभनाम पनि भन्नु। मेरो शुभनाम त नानी दिलसोबाराई, दिलसोबाराई धरान 17 बाट, धरान 17 बाट डाँडा घोपाबाट है, म त्यो के पो लीलाराज, लीलाराज डाँडा घोपाको लीलाराज बुढा थोकी लीलाराज चिन्नुहुन्छ होइन? हजुर हजुर, हो उसको म छिमेकी पर्छु नानी, छिमेकी हजुर। अनि त्यो लीलाराजसँग म सधैँ निस्किन्छु नि सहयोग उसमा कर्मदानमा, तर म यस यो शनिबार चाहिँ आउनु सकिनँ, सकिनँ आउनु, बोलाम आउनु जाम भन्नुहुन्थ्यो लीलाराजले, नानी मलाई ज्वरो आउँदैछ, टिकाको दिनदेखि ज्वरो आयो र सक्दै छुइनँ, म जाँदिनँ, पछि निको भए मैले जाइदिउँला
आत्मला चाहिँ सकिन है भनेर मैले मानिन उहाँहरू आउनुभयो अस्तिको दिन। हाम्रो लीलाजीको पनि कुरा गरिरहनु भयो गरिहाल्नु भयो, उहाँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ टोल समाजमा चाहिँ? उहाँ त टेलो अध्यक्ष हो, टेलो अध्यक्ष हो नानी। तर उहाँको पनि अलिक अब खोइ पहिला पहिला कस्तो थियो थाहा थिएन। यो हाम्रो हर्क साम्पाङ मेयर हुनु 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 भएदेखि त अब उहाँले सबै कुरा बुझिसके क्यार। अनि पहिला त अब माओवादीको त्यो हाम्रो धरण सत्र भट्टराईको अध्यक्षको पार्टी हो, तर उहाँले अब पत्याएन कि के भयो हर्क साम्पाङ पत्ति लाग्नु थाल्यो। अनि उसको माओवादी पार्टी पनि राजीनामा दिइसक्यो, त परित्याग गरिसक्यो अस्ति नै। हामीले राखेर त्यो रेलवे चोकमा बसेर मिटिङ राखेर त्यो पार्टी पनि छोडिदियो, पार्टीमा छैन अब त्यो लीला राख स्वतन्त्र स्वतन्त्र भइसक्यो आफै छ अब। अनि त्यहाँ त्यताको अब हाम्रो डाँडातिरको साथीहरू तपाईँ जस्तै केटाहरू युवाहरू हुनुहुन्छ अब हाम्रै हाम्रो डाँडातिर पनि कोही माओवादी छौँ, कोही एमाले छौँ, कोही काङ्ग्रेस छौँ, कोही स्वतन्त्र छौँ। म पुरै स्वतन्त्रको मान्छे, लठीमा भोट दिएको मान्छे, अनि थाहै नपाएको नि अब लठीमा भोट दिउँ भन्यो। लठीमा भोट भनेको कस्तो भने त्यसै स्वतन्त्र स्वतन्त्रलाई दिउँ, पानी खानु दिने अरे भन्ने होइन पहिला मेरो छोराछोरीले, तपाईँहरू जस्तै मेरो छोराछोरी छ भने पानी खानु दिनुहुन्छ अरे, पानी ल्याउनुहुन्छ अरे, हर्क दाइलाई दिउँ मम्मी भनेर छोराछोरीले भन्यो। त्यो हर्क साम्पाङ चाहिँ पहिला चिन्नु भएको थियो? नचिनेको नानी, भोट चाहिँ छोराछोरीहरूले भनेकै भरमा दिनु भयो? छोराछोरीले भनेकै भरमा है मैले चाहिँ। अनि नि पछाडिबाट त अनि भोट दिने बेलामा त कसरी गऱ्यौँ भने अब लठीमा चाहिँ एक भोट दिनु जसरी भए पनि पानी खानु दिन्छ भनेर छोरीले भने विदेशबाट। अनि त्यसरी गरे, अनि पछाडिबाट फेरि भोट दिने बेलामा त उपमेयर त हाम्रो बेघा पो रहेछ, अनि माओवादीबाट एक हठेउराबाट दिनु एक भोट लठीमा दिनु भन्यो। अनि त हठेउराले चाहिँ कसलाई दिनु भन्दाखेरि पछि उपमेयर हो त्यहाँनिर को आउँछ आफै देख्नुहुन्छ भने छोराछोरीले। पछि त हो साँच्ची नै मैले एक लठी लठीमा एक हटेउटा हटेउटामा दिएको त भरे त त्यता बेघा पोरेको। अनि उसलाई पनि मैले पक्का दिएकै हो, नचिनिकन भोट दिएको बेघालाई। रुखमा माग्थ्यौँ नि हामीले, मलाई कति रुखले पनि पुगेको, माओवादीलाई त दिन्न भनेर भनेको थिएँ, तर यो त्यसलाई चाहिँ देऊ भन्यो के छोराछोरीले, उपमेयरलाई चाहिँ देऊ भन्यो, पछि जे हुन्छ देऊ भन्यो। अनि मैले पनि छोराछोरीले भनेको। भनेपछि अहिले तपाईँले भोट दिएको दुवै खेरो गएन? ए दुवै खेरो गएन, हेर्नु है पछाडिबाट फेरि त्यो छातामा पनि फेरि लाउनु लायो मलाई, छातामा नलाउनु के जति भन्टीमा लाउनु भनेर एकजनाले सिकायो मेरो घरको मान्छेले, होइन एक घरको मान्छे खाल खालको हिँड्दो रहेछ के नानी, एक घरको मान्छेले नै मलाई लठी घन्टीमा लाउनु भन्यो, एक घरको मान्छेले नै छातामा लाउनु आफ्नै परिवारको भन्यो। अनि मेरो पालो पनि छातामा हानिदिएको त त्यो हाम्रै खोटाङ्गे त्यो अशोक राई पो रहेछ, त्यो पनि पाएँ नानी। तर त्यो त पाएँ पाउनु त, तर अब खोइ काठमाडौँतिर बस्छ यतातिर धरानलाई कोन त हेर् हेर्दैछ त्यो होइन, आएर खुब भाषण त गर्दै गर्दैछ को देख्दैछु नि नानी। अशोक राईले भाषण गर्दैछ हाम्रो मेयरको उसमा बोल्दैछ बोल्नु त। अनि यो कोसीबाट ल्याउने पानीमा पनि यसो बोल्नु सहयोग त दिनुहुँदैछ नानी हाम्रो अशोक राईले पनि। त्यति मैले तिन भोट चाहिँ मैले खेरो फालिनँ नानी, यो पालिको भोट चाहिँ साँच्चै मनमै बस्ने भयो, मनमै बस्ने भयो नानी, मनमै बस्ने भयो। तर योमा चाहिँ राम्रो नि काम, यो हाम्रो उपमेयर के जति हाम्रो हर्क साम्पाङको काम चाहिँ एकदम आत्मा, मैले केही थाहा नपाइकन सङ्लो हातले दिएको, सङ्लैले भेटी लगेछु, भेटी लगेछौँ सङ्लै हातको। हाम्रो हर्क साम्पाङको मनमा पाप छैन नानी, छैन पाप छैन, त्यो हाम्रो साम्पाङको मनमा पाप छैन, एकदम मान्छे सङ्लो मान्छे पाप भएदेखि यस्तो विकास गर्छ नानी हेर्नु। पाप हुने मान्छेले नानी अलिकति कहाँ भेटेर खाम, अलिकति कसरी देखाम गरेर हाम्रो विकास नभएको, हाम्रो अर्को साम्पाको मनमा पाप छैन, एकदम सङ्लो मन छ, यसरी विकास गरेर। अब यत्रो बिरुवाहरू कहिले खाइसक्नु, फलफुलहरू कहिले खानु, कहिले खाइसक्नु, हामी मरि गए पनि तपाईँहरूले खानु पाउनु होला होइन, नाति नातिनाले खाओस्,
नाति नतनाले रमाओस् धरानमा आउँदाखेरि पानी खानु पाओस् भनेर मैले पनि पाइपमा पैसा 9555 दिएँ कोकाको लागि नानी तर मेरो नाम मेरो आमा मम्मी स्वर्गीयको नाममा निकालेको है अनि तान्नु पनि गए मैले खेताला बोलाएर लगे कसले लगे मेरो भाइको छोरा बजैलाई लगे तपाईँ जस्तै उमेरको बजैलाई लगेर गए खेताला भन्नुभयो त नि मेरो बजैलाई लिएर गयो नि त जाम जाम पारेर अनि भोलि पर्सि म मरि गए पनि तिमी पनि आउँदाखेरि धरानमा पानी खानु पाउनुहुन्छ नि त जाम जाम भरेर लगे नि त उसले पनि मान्यो दुई चोटि तानी बिउ पाए भनेपछि कोकाको भिरतिर यो उमेरमा पनि पाइप तान्नु भयो म त गइन नि म त गइन नि साथी मात्रै दिएँ तर कहाँबाट भने नि गयौँ न टाढो त त्यो पटनालीदेखि बगुवामा हजुर हो बगुवादेखि यतातिर मात्रै सघाएको नि उतातिर त गयौँ न नि हजुर धेरै भिड तर मेरो भदेको पनि पढाइ एकदम थियो नि त अनि पढ्नुमा व्यस्त अनि जानु पाएन अनि अलिक पढाइ शनिबार शनिबार चाहिँ लु जाम भनेर लान्थ्यौँ म त्यताकोलाई पनि उस्काउँथेँ जाम नजाम पार्थेँ अनि जान्थ्यौँ नि सबै तर आजभोलि त मान्छेहरू त केही भयो नि खोइ अलिक त्यति साह्रो अब कोकाको पानी पनि आइसक्यो पानी पनि एकदम दिन बिहान बेलुकी रेलो सेलो खानु पाइराखेको छ वस्तु भावले जम्मै नभए कुखुरा टुकुलाई दिने नपाइने नानी नि पहिला त पानी त हामी कति दुःख थियौँ अम्ममा नानी पानी भनेको त हाम्रो जीवन पो त हाम्रो त एकदम जीवन सास त्यो पानी बेगर त हाम्रो सास हुँदैन हामी यसरी बोल्नु सकिँदैन अहिले यो पनि सुजी गएको थियो मर्छ त्यसलाई पनि पानी दिउँ भने त बात छ हौ त्यस्तो छ हाम्रो जीवन नानी र नानी थुप्रो म त आशिक दिन्छु हाम्रो हर्क सार्पालाई यसरी नै गर्दै लैजाओस् धेरै सय वर्षको आयु पाओस् एकदम राम्रो राम्रो उसको भविष्य गर्दै जाओस् एकदम फलोस् फुलोस् जसरी फुल रोप्यो जसरी बिरुवा रोप्यो त्यसरी नै उसले राम्रो हुँदै जाओस् उसले चिताको काम पुऱ्याउँदै लैजाओस् खुट्टा तान्नेले नसकोस् खुट्टा तान्नु खोज्नेको आफ्नो खुट्टा नै भाँचियोस् भाँचियोस् ल हुन्छ धन्यवाद हजुरलाई नानी है ल हुन्छ ल म त जानी जानी नजानी धेरै बोलेँ नानी यो बुढी मान्छेले धेरै बोल्यो भनेर नभन्नु है हाम्रो लीला दासले सोध्नुभयो त राम्रै मान्छे छ है एकदम राम्रै मान्छे राम्रो मान्छे राम्रै मान्छे छ अब यो सुसन्तरमा लागेको छ अब उहाँको नि विचार हाम्रो साम्पाङलाई नै पछ्याउने विचार छ नानी र त्यतातिर शनिबार आउँदैछ कि जाम है नाना जाम है जाउँ भन्नुहुन्छ अनि हामी पनि पछ्याउँछौँ र त्यसरी ल बाबु ल हुन्छ धन्यवाद धेरै बोले मलाई नगर्नु ल हुन्छ धन्यवाद